अन्ततः संघीय र प्रदेश निर्वाचनको मिति घोषणा भएको छ। आगामी मङ्सिर 4 गते निर्वाचन हुने निश्चित भएको छ। यस पटकको निर्वाचनमा विद्युतीय मतदान नहुने भएको छ भने पछिल्लो स्थानीय सरकारको निर्वाचनमा भन्दा 5 लाख मतदाता थपिने भएका छन्। देशमा चुनावी माहौल सुरु हुँदै गर्दा अन्य विषय पनि छन् जसमा आम जनताको चासो छ। त्यस्तै एउटा विषय हो चीन ताइवानको तनाव। त्यस तनावको बासिटा अहिले नेपालमा पनि देखा परेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेपालले आफ्नो छिमेकी नीतिका रूपमा चीनको सम्बन्धमा एक चीन नीतिलाई समर्थन गर्दै आएको छ, जसको मतलब तिब्बतको विवादको विषयदेखि ताइवानको विषयमा चीनिया दृष्टिकोणलाई नै नेपालले समर्थन गर्ने गरेको छ। ताइवानलाई नेपालले अलग देशका रूपमा मान्यता दिएको छैन। नेपालले ताइवानलाई चीनको भाग मान्दै आएको छ। यस्तो अवस्थामा अमेरिकी सभामुखको चीन भ्रमणको विरोध गर्न नेपालमाथि दबाव परेको छ। चीनको चेतावनीका बीच अमेरिकी सभामुखको ताइवान भ्रमणलाई लिएर तनाव उत्पन्न भएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसी मंगलबार साँझ ताइवान पुगेकी हुन्। न्यान्सीको भ्रमणपछि चीन अमेरिकासँग चिडिएको छ। यस्तै चीनले अमेरिकाले ठूलो मूल्य चुकाउने चेतावनी समेत दिएको छ। तनावकै बीच चीनिया जनमुक्ति सेनाले अमेरिकी सभामुखको ताइवान भ्रमणको जवाब दिन केही सैन्य गतिविधि सुरु गर्ने बताएको छ। जसअनुसार जनमुक्ति सेनाको पूर्वी थिएटर कमान्डले ताइवान वरिपरि संयुक्त सैन्य गतिविधि गर्ने चीनिया सरकार नियन्त्रित सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। अमेरिकाको तल्लो सदनकी सभामुख पेलोसी अमेरिकाको सरकारी वरियतामा तेस्रो स्थानमा पर्छिन्। लामो समयदेखि मानव अधिकारको पक्षमा वकालत गर्दै आएकी पेलोसी चीनको मानव अधिकारको रेकर्डको कटु आलोचक मानिन्छन्। चीनले विद्रोही प्रान्तको रूपमा लिएको तनावलाई आवश्यक परेमा बल प्रयोग गरेर कब्जामा लिन सकिने बताउँदै आएको छ। बेजिङले सभामुख पेलोसी ताइवान भ्रमणमा निस्किएमा आफ्नो सेना चुप लागेर नबस्ने चेतावनी पनि दिँदै आएको थियो। चीनको बदलाको धम्कीले ताइवानमा नयाँ संकट निम्त्याउनेछ, जसले विश्वव्यापी बजार र आपूर्ति श्रृङ्खलाहरू ध्वस्त पार्न सक्नेछन्। यता अमेरिकी राष्ट्रपतिको कार्यालयले बेजिङको उक्त प्रतिक्रियाको निन्दा गर्दै चीनसँगको तनावलाई चर्काउने अमेरिकाको कुनै चाहना नभएको र द्वन्द्वमा संलग्न हुन नचाहेको स्पष्ट गरेको छ। राष्ट्रपतिको कार्यालयले राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किवीले स्वशासित टापु ताइवानको भ्रमण गर्ने वा नगर्ने निर्णय स्वयं सभामुख पेलोसीको भएको बताएका छन्। उनले अमेरिकी सांसदले वर्षौंदेखि नियमित रूपमा ताइवान भ्रमण गरेको स्मरण पनि गराएका छन्। अमेरिकी सभामुख पेलोसी ताइवान भ्रमण सकेर फिर्ता भइसक्दा पनि चीनले ताइवान सीमा क्षेत्रमा युद्ध अभ्यास जारी राखेको छ। चीनले ताइवानको स्वशासित टापुमा बिहिबार गरेको युद्ध अभ्यासलाई अहिलेसम्मकै ठूलो मानिएको छ। अभ्यासको क्रममा चीनले 2वटा मिसाइल पनि परीक्षण गरेको छ। उक्त सैन्य अभ्यासका कारण पानी जहाजको मार्गमा पनि असर पुगेको बताइएको छ। पेलोसीले ताइवान छाडिसकेकी छन्। के छ चीन र ताइवान बीचको विवाद? ताइवानको सुरक्षाका लागि अमेरिकाले उसलाई ब्ल्याक हक हेलिकप्टर लगायतका सैन्य उपकरणहरू बेच्छ। 2010 मा ओबामा प्रशासनले $6.4 बिलियन हतियार सम्झौताको भागको रूपमा ताइवानलाई 60 ब्ल्याक हकहरू बेच्न अनुमोदन गर्यो। प्रतिक्रिया स्वरूप चीनले अस्थायी रूपमा अमेरिकासँग केही सैन्य सम्बन्ध तोडेको थियो। अमेरिका र ताइवान बीच सन् 1996 देखि द्वन्द्व चल्दै आएको छ। चीन ताइवान मुद्दामा कुनै पनि विदेशी हस्तक्षेप चाहिँदैन। यसको प्रयास कुनै पनि देशले ताइवानलाई फरक पहिचान दिने कुनै काम नगर्ने हो। यही कारणले गर्दा अमेरिकी संसदका सभामुखको भ्रमणबाट चीन आक्रोशित भएको छ। ताइवान दक्षिण पूर्वी चीनको तटबाट करिब 100 माइल टाढा रहेको टापु हो। ताइवानले आफूलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र ठान्छ। यसको आफ्नै संविधान छ। ताइवानमा जनताद्वारा निर्वाचित सरकार छ। उही समयमा चीनको कम्युनिस्ट सरकारले ताइवानलाई आफ्नो देशको हिस्सा भएको दाबी गर्दछ। चीन यस टापुलाई फेरि आफ्नो नियन्त्रणमा लिन चाहन्छ। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनको पुनः एकीकरणको
कडा वकालत गरेका छन्। ऐतिहासिक रूपमा ताइवान कुनै समय चीनको हिस्सा थियो। चीनबाट ताइवान कसरी अलग भयो? कथा 1644 मा सुरु हुन्छ। त्यति बेला चीनमा चिङ वंशको शासन थियो। ताइवान त्यति बेला चीनको हिस्सा थियो। सन् 1895 मा चीनले ताइवानलाई जापानलाई सुम्पेको थियो। विवाद यहीबाट सुरु भएको मानिन्छ। चीनमा सन् 1949 मा गृहयुद्धका क्रममा माओ त्से तुङको नेतृत्वमा कम्युनिस्टहरूले चियाङ काइसेकको नेतृत्वमा रहेको राष्ट्रवादी कमिङताङ पार्टीलाई पराजित गरेका थिए। पराजयपछि कमिङताङ पार्टी ताइवान पुग्यो र त्यहाँ आफ्नो सरकार बनायो। यसैबीच दोस्रो विश्वयुद्धमा जापान पराजित भएपछि उसले ताइवानको नियन्त्रणमा कमिङताङलाई सुम्पियो। कम्युनिस्टहरूले जित्दा ताइवानमाथि अधिकार छ कि छैन भनेर विवाद सुरु भयो। जबकि कमिङताङले चीनका केही भाग गुमाए पनि उनीहरूले आधिकारिक रूपबाट चीनलाई मात्र प्रतिनिधित्व गर्ने तर्क गरे। त्यसैले ताइवानमा उनीहरूको अधिकार छ। के ताइवानले चीन जस्तो देशबाट आफूलाई बचाउन सक्छ? युद्धको अवस्थामा चीनको सामु ताइवानको सैन्य शक्ति निकै कम हुन्छ। तर रुस युक्रेन युद्धलाई हेर्दा आजको युगमा कुनै देशको सैन्य शक्तिबाट हुने परिणामको अनुमान लगाउनु गलत हुनेछ। ताइवान संसारको लागि किन महत्त्वपूर्ण छ? फोन, ल्यापटप, घडीदेखि कारसम्म अधिकांश चिपहरू ताइवानमा बनेका छन्। ताइवानको एउटा प्रमुख कम्पनीले विश्वको आधा भन्दा बढी चिप्स उत्पादन गर्छ। यस कारणले ताइवानको अर्थतन्त्र विश्वको लागि धेरै महत्त्वपूर्ण छ। यदि ताइवान चीनको कब्जामा गयो भने चीनले विश्वका लागि यो अत्यन्त महत्त्वपूर्ण उद्योगलाई नियन्त्रण गर्नेछ। यसपछि उनको मनमानीपन अझै बढ्न सक्छ। चीनको एक चीन नीति के हो? एक चीन नीति अनुसार ताइवान छुट्टै देश होइन, चीनको एक हिस्सा हो। सन् 1949 मा बनेको जनवादी गणतन्त्र चीनले ताइवानलाई आफ्नो प्रान्त मानेको छ। नीतिले मुख्य भूमि चीन र हङकङ मकाउ नामक दुई विशेष प्रशासित क्षेत्रहरूलाई समेट्छ। ताइवानले आधिकारिक रूपमा आफूलाई रिपब्लिक अफ चाइना आरओसी भन्छ। चीनको एक चीन नीति अनुसार चीनसँग कूटनीतिक सम्बन्ध राख्ने देशहरूले ताइवानसँगको सम्बन्ध तोड्नुपर्छ। हाल चीनसँग 170 भन्दा बढी कूटनीतिक साझेदारहरू छन् भने ताइवानसँग मात्र 22 साझेदारहरू छन्। अर्थात् विश्वका अधिकांश देशहरू र संयुक्त राष्ट्र संघले ताइवानलाई स्वतन्त्र राष्ट्र मान्दैनन्। तर यसका बावजुद पनि तिनीहरू पूर्णतया फरक छैनन्। 22 देशहरू बाहेक बाँकी देशहरूले ताइवानलाई अलग मान्दैनन्। ताइवानले ओलम्पिक जस्ता विश्वव्यापी कार्यक्रमहरूमा चीनको नाम प्रयोग गर्न सक्दैन। त्यसैले यो लामो समयदेखि चाइनिज ताइपेईको नामबाट फिफा र ओलम्पिकका प्रतियोगिताहरूमा भाग लिँदै आएको छ। केही समय यता नेपालमा निकै चर्चामा रहेको र आशा गरिएको खेल हो क्रिकेट। क्रिकेट मात्र यस्तो समूह खेल हो जसको विश्वकपमा नेपालले प्रतिस्पर्धा गरेको छ। अहिले नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त देश पनि हो। तर पछिल्लो समय नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता खतरामा परेको छ। जारी विश्व क्रिकेट लिग 2 मा शीर्ष 5 स्थानको टोलीमा पर्न नसके नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम रहने छैन। यस्तै बेला नेपालका प्रशिक्षक पनि टिम छोडेर हिडेका छन् भने नयाँ कोचको टुङ्गो लागेको छैन। नेपाली क्रिकेट टोलीका प्रमुख प्रशिक्षक पुबुदु दशानायकेको राजीनामापछि अहिले राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन बनेको छ। दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदुले आफ्नो 7 महिनाको यात्रा टुङ्गो लगाउँदै राजीनामा दिएपछि प्रशिक्षक विहीन बनेको राष्ट्रिय क्रिकेट टोली अन्योलमा परेको छ। तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास खेलसँगै प्रशिक्षकको प्रशिक्षण अवधिमा पनि अस्थिरता देखिन थालेको छ। नेपालबाट राजीनामा दिए लगत्तै पुबुदु क्यानाडाको क्रिकेट टोलीको प्रमुख प्रशिक्षक नियुक्त भए पनि नेपालले भने अहिलेसम्म क्रिकेटका नयाँ प्रशिक्षक खोज्न सकेको छैन। नयाँ प्रशिक्षक खोज्नमा ढिलाइ भएको भन्दै आलोचना भइरहेका बेला नेपाल क्रिकेट संघ क्यानले भने प्रशिक्षक नियुक्तिका लागि प्रारम्भिक कार्यको थालनी भएको बताएको छ।
क्यानले विदेशी प्रशिक्षकसँग निरन्तर सम्पर्क भइरहेको र राम्रो प्रशिक्षक छिट्टै नियुक्त गर्ने तयारी गरिरहेको छ। अहिले मनसुनका कारण केही दिन अभ्यास खेलहरू पनि बन्द रहेकाले यसै बीचमा प्रशिक्षक नियुक्त गरिसक्ने क्यानले बताएको छ। हाम्रो आन्तरिक चाहिँ एक्सर्साइज भइराखेको छ। अब अहिले मनसुन पनि छ, 8-10 दिन हाम्रो प्र्याक्टिस पनि हुँदैन र यही बीचमा हामी चाहिँ नयाँ प्रशिक्षकको प्रक्रिया अगाडि पुरा गर्छौँ। क्रिकेट एउटा समूहको खेल हो। टोलीका हरेक खेलाडीको भूमिका खेलमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। प्रशिक्षक एउटा पात्र हुन् जसले टोलीलाई एक बनाउन र योजनासहित अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यही अपेक्षा पुबुदुबाट गरिएको थियो, तर त्यो अपेक्षा पूरा हुन सकेन। अब नेपाली क्रिकेटको खस्किदो साग जोगाउन र कठिन अवस्थामा रहेको नेपाली क्रिकेट सम्हाल्न सक्ने दक्ष प्रशिक्षकको खाँचो छ। अहिलेको नेपाली टोलीमा सबैभन्दा सुधारको पाटो ब्याटिङको नै हो। केही पछिल्लो खेलमा पनि नेपालले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा मुखैमा आएका नतिजा सुम्पिनु परेको छ। यी सबै कुरालाई मध्यनजर गर्दै क्यान यसतर्फ निकै संवेदनशील रहेको अध्यक्ष चन्दले बताए। संवेदन छौँ, त्यसका लागि त तयारी गर्दैछौँ। किनभने ब्याटिङ चलेको छैन, खेलाडीहरूबाट ब्याटिङ रन बन्न सकेको छैन, त्यो चिन्ताको विषय हो। त्यस कारण कसरी हुन्छ बाँकी रिमेनिङ म्याचहरूलाई चाहिँ हामीले जसरी पनि नेपालको पक्षमा बनाउनका लागि त्यही खालको वातावरण तयार गर्दैछौँ। सबै कुरा हामी चाहिँ क्रिकेटसँगै चाहिँ प्रयास गर्छौँ। रन नबनेर प्लेयरहरूको, ओपनरहरूको, मिडल अर्डरबाट रनै नबनेर कमजोरी भएको छ। अरू त केही छैन, ब्याटिङमा फिल्डिङमा राम्रै भएको छ। चेज गर्न नसकेको अवस्था, थोरै पनि 200 रन पनि 150 पनि हामीले चेज गर्न नसकेर अलिकति हामी तल परेका। नेपाली टोलीको अस्थिर प्रदर्शनसँगै प्रशिक्षकको कार्यकाल पनि अस्थिर नै हुन थालेको हो। पहिलो कार्यकालमा नेपाली क्रिकेटलाई सफलताको उचाइमा पुर्याएका प्रशिक्षक पुबुदुबाट सोही अपेक्षाका साथ दोस्रो पटक नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेको थियो। तर पुबुदुमाथिको भरोसा उनको राजीनामा सँगै सकिएको छ। टोलीबाट स्थिर प्रदर्शनको अपेक्षा राखिए पनि त्यो पूरा हुन सकेन। टोलीको प्रदर्शन ठिक उल्टो हुँदै गयो। विश्व क्रिकेट लिग 2 को भ्रमणमा रहेको नेपाली टोलीले उपलब्धि निकाल्न सकेन। अहिलेको अवस्थामा नेपाली टोलीले पाएको एक दिवसीय मान्यता धरापमा पर्न थालेको छ। खेलाडीको प्रदर्शन उकालो लाग्नु भन्दा पनि ओह्रालो लाग्नुमा बेला बेलामा विभिन्न प्रश्नहरू खडा हुने गर्दछन्। कहिले खेलकुद क्षेत्रमा राजनीतिकीकरण हावी भयो त कहिले खेलकुदका गतिविधि सञ्चालन गर्न संरचनाको अभाव र खेलाडीहरूको सेवा सुविधाका विषयमा बेला बेलामा कुरा उठिरहन्छन्। तर यसको सुधारको बाटोतर्फ कसैको ध्यान गएको देखिँदैन। अहिले क्यानले खेलाडीहरूको सेवा सुविधामा कुनै कमी नगरेको, बरु उल्टै हरेक सेवा सुविधाहरू दोब्बरले बढाएको अध्यक्ष चन्दको तर्क छ। नेपाल अबको 1-2 वर्षमा खेलकुदका पूर्वाधारमा निकै अगाडि बढ्ने बताउँदै उनले खेलाडी र क्रिकेट खेलका लागि क्यानबाट कुनै कमी नरहेको प्रतिक्रिया दिए। ब्याटिङमा कमजोर भएकै कारण नेपालको क्रिकेट क्षेत्र केही तल रहे पनि अब यसलाई निरन्तर सुधार गर्दै जाने अध्यक्ष चन्द बताउँछन्। भौतिक पूर्वाधार त सरकारले 10वटा ग्राउन्ड बनाउँदैछ। 2 वर्षमा 3 वर्षमा नेपाल पूर्वाधारमा एकदमै चाहिँ अगाडि बढ्छ हैन। खेलाडी पाउने सेवा सुविधामा यो सँग आएपछि हरेक कुरा चाहिँ सेवा सुविधा बढाएको छ। पहिले भन्दा सेलरी नै दोब्बर गरेका छौँ। म्याच फी लगायतको कुरा, अन्य सुविधा कुरामा कुनै कमी छैन। प्रशिक्षक कुरामा वर्ल्ड क्लास कोचहरू टप डेभ वाटमोर र पुबुदु पनि पूर्व खेलाडीहरूकै र वर्तमान खेलाडीहरूकै चाहनामा ल्याएको। त्यसकारण भनेको खेलाडीहरूले भनेको सबै कुरालाई चाहिँ क्रिकेट राम्रो हुनका लागि, क्रिकेटको चाहिँ एकदमै चाहिँ भनौँ न स्तर माथि ल्याउनका लागि प्रयास हामीले गरेका छौँ। तर दुर्भाग्यले चाहिँ हामी ब्याटिङमा नचलेका कारणले अलिकति तल परेको देखिया छौँ। नेपाल क्रिकेट संघले नयाँ प्रशिक्षक नियुक्तिको तयारी गरिरहँदा अबको प्रशिक्षक कस्तो ल्याउनु पर्छ भन्नेमा पूर्व क्रिकेटरहरूले पनि आफ्ना सुझाव दिन थालेका छन्। नेपाली क्रिकेटलाई उकास्नका लागि नेपाली संस्कृति र नेपाली खेलाडीको मनोभावना बुझ्न सक्ने प्रशिक्षक आवश्यक रहेको पूर्व क्रिकेटरहरू बताउँछन्। अहिले नेपाली क्रिकेटमा भाषा र संस्कृति नबुझ्ने समस्याकै कारण कतिपय खेलाडीहरूलाई प्रशिक्षणमा कठिनाई हुने भएकाले अब आउने नयाँ प्रशिक्षक र खेलाडी बीच भाषा मिल्ने हुनुपर्ने पूर्व क्रिकेटर पवन अग्रवाल बताउँदछन्। अब भारत, श्रीलङ्का, पाकिस्तानमा लेभल 3 कोर्स गरेकाहरूलाई नयाँ प्रशिक्षकमा नियुक्त गर्दा नेपाली टोलीलाई सहज हुने उनको भनाइ छ। अब हामीलाई चाहिने भने बेसिकली सब कन्टिनेन्टलाई, हाम्रो कल्चरलाई बुझ्ने, हाम्रो प्लेयरलाई बुझ्ने किसिमको कोच चाहिने हो। हामीले त्यो भनिरहँदाखेरि चाहिँ नै बेसिकली हामीलाई यो सब कन्टिनेन्टको कोच भयो भने जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानका कोचहरू, राम्रा कोचहरू जुन लेभल 3 का कोचहरू हुनुहुन्छ, सर्टिफाइड गरेका राम्रो प्लेयर, आफ्नो राम्रो लेभलमा खेलेका प्लेयरहरू जो कोच हुनुभएको छ, त्यस्तो कोचहरू ल्यायो भने हामीलाई एडभान्टेज हुन्छ। 2-3 किसिमले एडभान्टेज छ यसको। एउटा त उहाँहरूले हाम्रो कल्चर बुझ्नुहुन्छ, अर्को हाम्रो खेलाडीहरूसँगको कम्युनिकेसन
जुन कुरा गर्नेहरू हुन्छ त्यो अलिकति इजी हुन्छ उहाँहरूको र उहाँहरूले चाहिँ नि हाम्रो पुरै के भन्छ डेभलपमेन्ट जुन प्रोसेस छ त्यसलाई पनि राम्ररी बुझ्नुहुन्छ। सो त्यो कोचहरू चाहिँ आइदिनु भयो भने चाहिँ नि ल्यायो भने हामीलाई अलिकति राम्रो हुन्छ। कुनै समय साग बटुलेको नेपाली क्रिकेटलाई अहिले जोगाउन मुस्किल देखिन थालेको छ। यी सबै समस्या समाधान गर्न नयाँ र विगतका भन्दा माथिल्लो स्तरका प्रशिक्षकबाट सम्भव हुने देखिएको छ। विशेष गरेर नेपाली क्रिकेटको ब्याटिङ पक्ष सधैँ आलोचित हुँदै आएको छ। अहिलेको नेपाली टोलीमा सबैभन्दा सुधारको पाटो ब्याटिङको नै हो। साथै पुबुदुले सांकेतिक रूपमा टोलीभित्र देखाएको गुट उपगुट अर्को समस्या नतिजा धकेल्ने कारक बन्न थालेको छ। त्यसैले यी समस्या समाधान नगरे नेपाली क्रिकेटको साग धराशायी हुने निश्चित छ। गाउँ नै युवाविहीन बनाएर नेपाली युवाहरू रोजगारीका लागि विदेशी नै गरेका छन्। कतिपय विदेशको श्रममा नै हराउँछन् भने केही कमाउँछन् अनि आफ्नो घर परिवारको जोह गर्छन्। कतिपय युवा भने आफू गएको देशबाट विभिन्न सिप सिकेर नेपाल आएर व्यवसाय गर्छन्। अनि व्यवसाय आर्थिक उपार्जनमा मात्रै केन्द्रित पनि हुँदैन। समाज सेवाका सृजनशील उपाय सिकेर नेपालमा पनि त्यस्तै व्यवसाय सुरु गर्ने युवा पनि छन्। त्यस्तै एक युवा हुन् चिजमान गुरुङ। नेपालमा रोजगारीको अवसर छैन भन्दै विदेशी युवाहरूको संख्या बढ्दै गएको छ। तर केही युवाहरू स्वाभिमानका साथ व्यवसाय गर्दै सयौंलाई सेवा पनि दिइरहेका छन्। सन् 1993 मा रोजगारीका लागि कोरिया पुगेका चिजमान गुरुङको कमाई राम्रै थियो। कोरियामा रहँदा उनले पुराना कपडा बेचेर आवश्यक पर्नेलाई सहयोग गर्ने एक संस्थामा काम गर्थे। त्यसपछि उनले नेपाल गएर त्यही काम गर्ने योजना बनाए। उनी विदेशमा सिकेको सिपको आफ्नै देशमा गएर सदुपयोग गर्ने उद्देश्यका साथ सन् 2003 मा नेपाल फर्किए। त्यसपछि सन् 2012 मा सुखाउती स्टोर खोले। अहिले स्टोरमा लुगाफाटाको मूल्य 10 देखि सामानको अवस्था हेरेर 1000 सम्म पनि पर्छ। अहिले स्टोरमा सर्ट, टी सर्ट, प्यान्ट, टोपी, ज्याकेट, किचनमा प्रयोग हुने भाँडाकुँडा र पुराना कपीहरू पनि बिक्रीका लागि राखिएको छ। यो सामाजिक व्यवसाय हो। स्टोरले आफ्ना आम्दानी सामाजिक कार्यमा खर्चिँदै आएको छ। वातावरण प्रदूषण कम गर्न र देशमा नै रोजगारीको अवसर सृजना गर्ने लक्ष्यका साथ उनले विगत 8 वर्षदेखि सुखाउती स्टोर सञ्चालन गर्दै आएका छन्। कोरियामा रहँदा कोरियामै यस्तै किसिमको संस्थामा मैले काम गरेको थियो, ब्युटिफुल स्टोर भन्नेमा। त्यहाँबाट चाहिँ यो सोच आएको र नेपालमै गएर यो यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने एउटा सपना लिएर 2012 मा म आएर अनि 2012 देखि नै मैले धेरै साथीहरूसँग सल्लाह राखेँ र चाहिँ अहिले हाम्रो टिम जुन दिदीहरू हुनुहुन्छ उहाँ नि सिङ्गापुरबाट चाहिँ रिटर्निज हुनुहुन्छ कि र उहाँहरूलाई भेटेर जुन हाम्रो दिदीहरूको हाम्रो टिमले अहिले गरेर यहाँसम्म आएको छ 8 वर्ष। विदेशीहरूले आर्थिक सहयोग गरेमा मात्र संस्था चलाउन सकिन्छ भन्ने मानसिकता अझै पनि धेरै नेपालीको छ। तर गुरुङको सोचाइ र विचार भने फरक थियो। त्यसैले सुरुवाती अवस्थामा संस्थाका सदस्यहरूले नै आफ्नो घरमा प्रयोग गरिसकेका सामान र कपडाहरू ल्याएर वसुन्धराको सडकको छेउमा राखेर बेचेका थिए। सुरुवाती दिनमा कठिन अवस्था पार गर्दै संस्थाले 10 रुपैयाँमा लुगा बेचेर सङ्कलन गरेको आम्दानीले 7000 रुपैयाँमा सटर भाडामा लिएपछि स्टोरले नयाँ रूप लियो। पहिले कपडा सङ्कलन गर्न र बेच्न समस्या थियो, तर अहिले मानिसहरू स्टोरको बारेमा सकारात्मक सोच्छन् र कपडा दानपेटिकासम्म ल्याइदिन्छन्। पहिले स्टोरमा सङ्कलन भएका सबै कपडाहरू बिक्री हुँदैन थिए, किनकि सङ्कलित सबै कपडाहरू प्रयोगमा आउँछन् भन्ने पनि छैन। तर अहिले स्टोरले प्रयोगमा नआएका कपडाहरूबाट झोला, किचन टावल र अन्य प्रयोग हुने सामानहरू बनाएर बिक्री गर्दै आएको छ। अहिले यहाँ सामान किन्न आउने ग्राहक फेरिएका छन्। पहिले कम आय स्रोत भएका दैनिक ज्यालादारी गर्ने आउँथे भने अचेल काठमाडौँ बसेर पढ्ने विद्यार्थी समेत आउँछन्। आफूलाई नचाहिएको सामान दिने र चाहिएको सामान लैजाने ग्राहक पनि देखिन थालेका छन्। पछिल्लो समय सुखाउती जस्तो पुराना लुगा मर्मत गरेर बेच्ने अन्य संस्था पनि आएका छन्। यसमा उनी खुसी व्यक्त गर्छन्। हाम्रो चाहिँ 9 जना हो हैन, 8 जना छौँ। हाम्रो चाहिँ अनि स्टाफहरू चाहिँ अहिले जुन रोजगारीको लागि चाहिँ हामीले चाहिँ 11 जना छ। खास एउटा चाहिँ यो सामाजिक
उद्यमिकै कुरा भनौँ न, समाजकै उसको लागि हो। हामीले 10 रुपियाँ बेचे पनि त्यो 10 रुपियाँ पनि कसैको हितको लागि हामीले चाहिँ प्रयोग गर्छौँ होइन। यहाँबाट चाहिँ व्यापार गरेर यसको नाफा अनि हाम्रो कुनै पनि मेम्बरले चाहिँ अब बाँड्ने त्यस्तो हुँदैन होइन। त्यही भएर चाहिँ हामी एनपिओमा, नन प्रफिट अर्गनाइजेसन भन्छ सुखावतीलाई, एनपिओमा दर्ता छौँ र चाहिँ हामीले चाहिँ त्यस बेचेर त्यसको नाफा त्यसै गराउने हो। अब यसमा चाहिँ हामीले यो खास चाहिँ एउटा चाहिँ वातावरण सम्बन्धीको कुरा पनि छ होइन। हामीले त्यसलाई सँगसँगै वातावरण सँगसँगै र चाहिँ यो जुन यो रोजगारी र दिगो तरिकाले चाहिँ कसरी सञ्चालन गर्न सक्छ भन्ने एउटा चाहिँ आइडिया मैले कोरियाबाटै लिएको हो होइन। र यहाँ आउने सम्पूर्ण सामानहरू होइन, हाम्रो चाहिँ यो घरमा तपाईँले प्रयोग गरेर प्रयोगमा नआएको सामानहरू होइन, कसैलाई प्रयोगमा हुन सक्ने होइन, तपाईँको दान कसैलाई चाहिँ वरदान भने जस्तै त्यही किसिमले चाहिँ तपाईँको लत्ता कपडादेखि किताबदेखि किचनको सामान, इलेक्ट्रोनिक सामान, तपाईँको घरको गमलामा भएको फुल तरकारी जुनै पनि कुराहरू हामीले चाहिँ दानको रूपमा लिने गर्छौँ। सडक र यातायातको सुविधा नपुगेका कारण किसानले उत्पादन गरेका कृषि उपजले अहिले पनि बजार पाउन सकेका छैनन्। त्यसैले गुरुङको आगामी योजना हिमाल, पहाड र तराईमा उत्पादित कृषि उपजमा देखिएको बजारीकरणको समस्या पनि समाधान गर्नेछ। अहिलेसम्म स्टोरबाट 60 देखि 62 लाखसम्म आम्दानी भइसकेको छ। स्टोरमा 9 जना सदस्य छन् भने 11 जनाले रोजगारी पाएका छन्। स्टोरको छेउमा कपडा दान पेटिका राखिएको छ। व्यक्तिहरूले प्रयोग गरिसकेका कपडा र सामानहरू ल्याएर स्वेच्छाले पेटिकामा राखिदिन्छन्। सुखावती स्टोरले अहिले चाहिँ पुरानो सामान जम्मा गरेर पुरानो सामानमा मात्र सीमित चाहिँ होइन, हामीले चाहिँ यो गाउँ घरौँ हिमालयन पहाडको साइडतिर भएको चाहिँ जुन साना मजाला कृषकहरू छ उहाँले उत्पादन गरेको सामानहरूलाई पनि हामीले बजारीकरण गरेर त्यसलाई चाहिँ एउटा ब्रान्डिङको रूपमा लाने र त्यसलाई नै एउटा सामाजिक उद्यमशीलको उसमा चाहिँ गर्ने, विकास गर्ने भन्ने एउटा हाम्रो खास त्यो चाहिँ योजना छ। तपाईँ पनि प्रयोग भइसकेका लत्ता कपडा कहाँ राख्ने भनेर चिन्तित हुनुहुन्छ भने यस्ता सामग्रीहरू सुखावतीलाई दिन सक्नुहुनेछ, जसले आवश्यक पर्नेलाई उपलब्ध गराइदिन्छ। आर्थिक अवस्था कमजोर भएका र 100 रुपैयाँ हालेर किन्न नसक्ने व्यक्तिहरूले पनि लुगा जुत्ता फेरेर लाउने रहर पूरा गरिदिन्छ। घरमा चाहिने भाँडाकुँडा जोहो गराइदिन्छ। अहिले सुखावतीको 2वटा शाखाहरू सञ्चालनमा छन्। उनी सुखावतीको थप शाखा विस्तार गर्ने योजनामा छन्। अहिले सुखावतीको नयाँ संरचना वनस्थलीमा निर्माण भइरहेको छ। यदि कपडा दान गर्नका लागि तपाईलाई पाइक पर्दैन भने फोन गरेर बोलाएमा सुखावतीले घर दैलोमै आएर पनि लैजान्छ। सुखावतीले उपत्यकाका विभिन्न ठाउँहरू भैँसेपाटी, नखीपोट, हात्तीवन, हाउजिङ, नारायणथान, नेपालटार र वनस्थलीका प्राय 60 मार्टका अगाडि तपाईले प्रयोग गरिसकेका कपडा यो कपडा दान पेटिकामा हालिदिन सक्नुहुनेछ भनी लेखिएको ड्रप बक्स समेत राखिदिएको छ। निर्वाचनको मिति घोषणा भएसँगै देशमा निर्वाचनको माहौल सुरु भएको छ। निर्वाचनसम्म प्रतिनिधि सभाले के गर्ने भन्ने नयाँ बहस पनि सँगै सुरु गरेको छ। कतिपयले भने निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभा स्वतः विघटन हुने बताइरहेका छन् भने कतिपयको भनाइमा अर्को प्रतिनिधि सभा नभएसम्म यसै प्रतिनिधि सभाको आयु रहिरहन्छ। अब केही दिन यही बहस जारी रहनेछ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।